तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। बाटामा तपाईँहरूले खोजेको कोही पनि नभेटियोस्। त्यस्तै हात अघि बढोस्। तपाईँहरूको यात्रा सफल होस्। तपाईँहरूले खोजेको कोही बाटामा मान्छेहरू हुँदैन, भेटिनु हुँदैन। अरूले मात्रै नभेट्यो भने तपाईँहरूले पनि भेट्नु हुँदैन। तपाईँहरू खोज्नुहोस्, मेरो शुभकामनासँग भेटिनुहोस्। मेरो आफ्नै छोराछोरी छैन, त्यसैले आफ्नै छोराछोरीको माया कति लाग्छ त्यो मलाई थाहा छ। यदि मेरो आफ्नै छोराछोरी हुन्थ्यो भने पनि तपाईँहरूको माया मलाई आफ्नै छोराछोरीको भन्दा अलिक बढी लाग्थ्यो कि जस्तो लाग्छ। तपाईँहरूप्रति मेरो शुभकामना त्यतिकै बढी छ भन्ने कुरा तपाईँहरूलाई म विश्वास दिलाउँछु। तपाईँहरूको यात्रा सफल होस्। मेरो आफ्नै छोराछोरी छैनन्। आफ्नै छोराछोरी भएको भए उनीहरूलाई कति माया गर्थे त्यो पनि मलाई थाहा छैन। तर आफ्नै छोराछोरी भएको भए पनि मलाई तिनको भन्दा बढी माया तिमीहरूकै हुन्थ्यो सायद। सहयोगा 25 सडक मानवहरूको राष्ट्रिय उद्धार कार्यक्रम मेची महाकाली अभियानमा निस्केका मानव सेवा आश्रमका अभियन्ताहरूलाई सम्बोधनको क्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यस्तो भावना राख्दै गर्दा अभियन्ताहरू भावुक बनेका थिए। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राष्ट्रिय झण्डाको पिन लगाई सहयोगा 25 सडक मानवहरूको उद्धारका लागि यात्रीहरूलाई बिदा गर्नुभएको थियो। घरबाट टाढा जान लाग्दा घरकी आमाले झैँ हरेक अभियन्तालाई तातो न्यानो कपडा, बाटोमा खाने खाजा र केही बाटो खर्चको जोहो गरी बिदाई गर्न यात्रीहरू चढेको बसभित्रै देशकी प्रथम महिला पुग्दा सुखद अनुभूतिले संसारै जितौला छाइ गरी अभियन्ताहरूमा अथाह हौसला र प्रेरणा भरेको थियो। राम्ररी जानु होला, राम्ररी यात्रा सफल गरेर आउनु, कन्ट्याक्टमा त भइहाल्छ है। सडक पेटी र सार्वजनिक स्थलहरूमा भेटिएका सहयोगा 25 सडक मानवहरूको उद्धार गर्नु, नुहाई धुवाई र सरसफाई गर्नु, उनीहरूसँगै सहभोज गर्नु, निराश, हताश र उदास भएकाहरूको अनुहारमा आशाको किरण छर्नु, चर्याइरहेका घाउहरूमा मलमपट्टी लगाउनु यस यात्राको प्रमुख ध्येय थियो, जसको नेतृत्व मानव सेवा आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारीज्यूले गर्नुभएको थियो। कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता। छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता। बालुवाटारबाट विशेष समारोह बीच बिदा भई यात्राको शुभारम्भ गरेको अभियन्ताहरूको टोलीले नेपालको पूर्वी नाका मेची पुलबाट सहयोगा 25 सडक मानवहरूको उद्धार अभियान शुभारम्भ गरे। स्वयं आफ्ना लागि आफै केही गर्न नसक्ने अवस्थामा रहेका, हेरचाह र पालन पोषण गरिदिने कोही नभएका, घर परिवारबाट परित्यक्त भएका, खुल्ला आकाशलाई ओढ्ने र धरतीलाई ओछ्याउने बनाई कठ्याङ रहिरो चिसोमा पुसे शीतलहर र कालो रातसँग जीवन र मृत्युको युद्ध लडिरहेका, कुनै पनि समय जीवन नै तल बितल हुन सक्ने भयङ्कर भय र अनिश्चित भविष्यका बीच अत्यन्तै दुरावस्था भोगिरहेका सहयोगा पेक्षीहरूको यस यात्राको क्रममा उद्धार गरिएको छ। पहिलो दिन झापाबाट 75 जना, दोस्रो दिन सुनसरीबाट 111 जना, तेस्रो दिन मोरङको विराटनगरबाट 67 जना,
सप्तरीको राजविराजबाट 37 जना हुँदै मेची पुलबाट शुभारम्भ भएको यस यात्राको क्रममा सुदूरपश्चिमको महाकालीसम्म पुग्दा झन्डै 600 जनाको उद्धार गरिएको छ। तिनै तहका सरकार, प्रहरी प्रशासन, स्थानीयहरूको समेत उल्लेख्य सहभागितामा सहयोगापेक्षीहरूको राष्ट्रिय उद्धार यात्रा चल्यो। कतै वर्षौंदेखि नकाटिएका र ननुहाइएका जटाधारी कपाल, कतै तिखा र लामा नङ्ग्राहरू त कतै आफ्नै शरीरले नै धान्न नसक्ने गरी बिना अर्थ सङ्ग्रह गरिएका अनेकौं कुडा कङ्कटको भारी अनि दुर्गन्धपूर्ण शरीर, काला काला भएका कैयौं थान रङ्गी बिरङ्गी कपडाहरू लगाएका त कतै निवस्त्र सडकमा डुलिरहेका, कुनै अर्कै ग्रहबाट आएका हुन् वा मानिस बाहेक अन्य कुनै प्रजाति हुन् कि भन्ने जस्तो लाग्ने गरी खुल्ला आकाशलाई ओढ्ने अनि धरतीलाई ओछ्याउने बनाउँदै आइरहेका कैयौं मनोरोगीहरूको यस अभियानको क्रममा उद्धार भएको छ। बुढेसकालमा फेरि दोहोरिएर बाल्यकाल आउने गर्छ। 10 नङ्ग्रा खियाएर केही थान छोराछोरीहरू हुर्काइसकेपछि आमा बुवाले बुढेसकालमा आफ्नो सन्तानको मायालु साथ खोजिरहेका हुन्छन्। तर आफैले आफ्नो जवानी सकेर हुर्काएका छोराछोरीहरूको घरमा अट्न नसकेर सडक जीवन बिताउन बाध्य भएका कैयौं आमा बाबाहरूलाई यस अभियानको क्रममा उद्धार गरिएको छ। टोल टोलमा मन्दिर बनाएका छौँ। धर्म कमाउनलाई कम तर पाप पखाल्नलाई धेरै मन्दिर जाने गर्छौँ हामी। आफैले बनाएको मन्दिरमा पूजा गरेर भगवान पाउने अपेक्षा राख्छौँ, तर विडम्बना नै भन्नुपर्छ, जसले हामीलाई बनाए उहाँहरूलाई चाहिँ यसरी कष्टपूर्ण जीवन बिताउन बाध्य बनाएका छौँ। यस अभियान अन्तर्गत घरबार विहीन भएकाहरूले घर परिवार र आफन्त पाएका छन्। परिवारको माया ममता र स्नेहबाट वञ्चित भएकाहरूले मायालो स्पर्शको अनुभूति गर्न सकेका छन्। जीवनका अनेकौं भोगाई र उतार चढावहरूसँग लड्दा लड्दै मनोरोगी बनेकाहरूले औषधि मूल्य पाएका छन्। सुनौलो सपना बोकेर विदेश हानिएका रुद्र मनोरोगी बनेर घर फर्केपछि नेलले बाँधिएर फलामे खोरमा कैद हुनु परेको थियो। करिब 2 वर्ष चिसो सिडीमा आफ्नै घरमा कैदी बनेका मनोरोगी रुद्रले नेल तोडे, सिमेन्टले ढलान गरेको भुइँ कोपरेरै सुरुङ बनाए र उनी खोरबाट निस्किन सफल पनि भए। खोरबाट निस्किँदा रुद्रलाई युद्ध जिते झैँ लागेको थियो, तर फेरि गाउँ नै मिलेर रुद्रलाई उही खोरमा थुनियो। त्यो चिसो काल कोठरीबाट उन्मुक्ति पाउन नसकिरहेका रुद्र र रुद्रकै 2 मनोरोगी दाइहरूलाई यसै अभियानको क्रममा उद्धार गरियो। परमेश्वरी भगवान उनीले सुख दिउ किन भन्दा होइनन् र भगवान परमेश्वरीले दुःख दिएको भन्छ, बाबुहरूले होइन है त्यस्तो लगाइदिनु। अनि 10 महिनासम्म बोकेर हुर्काउने पाल्ने आमालाई नराम्रो गरौँ भन्दा हुन्छ होइन त? रोगी त्यस्तो भयो, भगवानकै खटन त्यस्तो, रोगी त्यस्तो भयो, जानेर रोगी त्यस्तो भयो, ईश्वरकै खटन हो, भगवानकै प्रकृति। हामीले त के गर्नु? यस्तो होस् त उनीहरूले पनि भने नि होला, उनी भगवान जान्दछन्, जान्दैन। मानव सेवा आश्रममा लिएर जाँदैछौँ। एकजनालाई उपचारका लागि काठमाडौँ पठाइनेछ भने 2 जनालाई हरिवने स्थित मानव सेवा आश्रमको आँगनीमा उहाँहरूलाई माया दिएर राखिनेछ। म त स्वागत गर्छु। यो रहि नै रहोस्, अझ मरिरहोस्, हामी मरे पनि यो मानव सेवा आश्रम नमरोस्। म माथि यति दया यति मार्मिक तरिकाले मेरो उद्धार गरिदिनु भएकोमा म यहाँ आउने सज्जनहरूलाई
मुरी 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 म आशीर्वाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु बाबु। मनोरोगले थलिएका बमबहादुर नेपाली घना जङ्गलको बेसमा उडारमै बस्दै आइरहेका थिए। उद्धारका लागि यात्रीहरू राहतको समयमा उडारमा पुग्दा उनी त्यस उडार छाडी भागिसकेका रहेछन्। भोलिपल्ट उनलाई गाउँपालिका अध्यक्ष र स्थानीय वासीहरूले मानव सेवा आश्रमको कास्की शाखामा ल्याइदिनु भएको छ। कसैको पनि सम्पर्कमा आउन नचाहने अन्दाजी 42 वर्षीय बमबहादुरको औँलामा वर्षौंदेखि लगाइएको औँठीले औँला नै छिनौला झैँ गरी घाउ बनाएको थियो। कपिलवस्तुको तिलौराकोट भगवान गौतम बुद्धको जन्मभूमि हो। त्यही स्थानमा मेचीकाली उद्धार अभियानको टोली पुग्दा यस्तो कहाली लाग्दो दृश्य देखियो। हिँड्न त परको कुरा भयो, आफै हलचल समेत गर्न सक्दैन थिएन उनी। जिउमा कुनै कपडा थिएन। कसैले थोत्रो सिरक मायाले ओढाइदिएको कारण धन्न 2 मुठी सास थानिएको थियो। चिसो भुइँमा छरिएका केही परालका त्यान्द्राहरू उनको डस्ना थियो। लामो समयदेखि परालमै सुतेका कारण ढाडमा घाउ बन्यो, घाउ बढ्दै गयो र अन्ततः परालका त्यान्द्राहरू र फोहोरहरू घाउमा टाँसिन र जेलिन पुग्यो। यहाँ र उहाँ एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ सँगै बस्नुहुन्थ्यो। उहाँले चाहिँ कहिलेकाहीँ खानासाना खिलाउने यतात्यता गर्नु रहेछ। बाबा हुनुहुन्छ नि त उहाँ साधु, उहाँले चाहिँ अब हामीलाई थाहा थिएन, डाइरेक्ट बिस्तारादेखि उठाएको। अहिले यहाँ ल्याएर हेर्दाखेरि पुरा किरा परिरहेको छ। देख्ने सबैले आशा मारेका थिए। केही बेरमै यस संसार छाड्नेछन्, सबैलाई यस्तै लागेको थियो। तर यसपटक त्यस्तो हुन पाएन। केही घाँस खाना अनि तातो दाल खाएपछि उनले आनन्दको श्वास फेरे। थोरै मात्र भए पनि शरीरमा ऊर्जा भरिएर आयो। मलिन अनुहारमा केही चमक देखिन थाल्यो। आशा मारेकाहरूले पनि सम्भावना देख्न थाले। नुहाई धुवाई र सरसफाई पश्चात मेची महाकाली उद्धार टोलीले उनलाई अस्पताल पुर्यायो। आशा गरौँ उनले एकपटक घुमेको जीवन फेरि प्राप्त गर्नेछन् र परिवार खोजी परिवारको जिम्मा लगाउन सकिनेछ। मेची पुलबाट यात्रा शुभारम्भ गरेको मेची महाकाली उद्धार यात्री महाकाली पुगेर असीम खुसी र आत्मा आनन्दमा रमाउन पुग्यो। यात्रा सफलताको साथ सम्पन्न गरी सफलताको झण्डा फहरायो। सबैको विश्वास र अथाह प्रेम लिएर यात्रा शुभारम्भ गरेको यात्रीहरूले पाएको जिम्मेवारी वहन गर्न सकेकोमा आफैलाई धन्य ठाने। बिहान 4 बजेदेखि करिब रातको 11-12 बजेसम्म हरेक दिन सेवामा मस्त भएर पनि कहिले थकाइ मार्ने चाहना गरेन। अघि बढिरह्यो र निरन्तर बढिरहनेछ। देश विश्व कल्याणको कामना गर्ने आराध्य देव भगवान पशुपतिनाथको वासस्थान हो। मानव कल्याणका लागि समर्पित विश्व शान्तिको अग्रदूत भगवान गौतम बुद्धको जन्मभूमि हो। पुर्खाको वीरता र गौरवमय इतिहास बोकेको संसारकै सर्वोच्च शिखर सगरमाथा र प्राकृतिक छटाले सुन्दर देश हो। संसारको लागि समेत प्रेरणाको स्रोत बन्न सक्ने गौरवमय इतिहास बोकेको लोक कल्याणकारी राज्यको चरित्र धारण गरेको धरतीकै स्वर्ग नेपालको खुल्ला आकाशमुनि सडकपेटी र सार्वजनिक स्थलहरूमा कसैले पनि पशुतुल्य जीवन बिताउनु पर्ने बाध्यता हुनु किञ्चित मात्रै पनि शोभनीय हुँदैन। जय मानव सेवा, जय मानव सेवा, जय मानवता,
आउँ सबै एकजुट बनाऊ, चर्याइरहेको घाउहरूमा मलम लगाऊ। सहयोगपछि सडक मानव मुक्त राष्ट्र नेपाल निर्माण एवं घोषणा वर्ष 2078 सफल पारौँ। सहयोगपछि सडक मानवहरूको मानवोचित व्यवस्थापनका लागि नेपाल सरकार र परोपकारी मनहरूको साथ सहयोग र अभिभावकत्वमा सञ्चालित मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियान।